शान्ति। मिठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असार 12 गते मङ्गलबार, तदनुसार 27/6/2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी सच्चा रुहानी ब्राह्मणहरू नयाँ दुनियाँको स्थापनाको निमित्त हौ। तिमीले आफ्नो अश्व अर्थात् शरीर यस यज्ञमा स्वाहा गर्नु छ। बाबा आज हामीले मुख्य सारमा भन्नुहुन्छ कि हामी बच्चाहरूलाई बाबाले टाइटल दिनुभएको छ, सच्चा रुहानी ब्राह्मणहरू अर्थात् नयाँ दुनियाँको स्थापनाको लागि निमित्त बाबाले हामी बच्चाहरूलाई बनाउनु भएको छ भने बाबा भन्नुहुन्छ आफ्नो यो शरीर सहित जिउँदो छँदै नै बाबामा पुरा समर्पण हुनु छ। यसको अर्थ नै बाबा बताउनुहुन्छ आफ्नो अश्व अर्थात् शरीर यस यज्ञमा स्वाहा गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, अवस्थालाई स्थायी अर्थात् एक रस अचल बनाउने साधन के हो? अवस्थालाई स्थायी एक रस अचल बनाउने साधन के हो? उत्तरमा बाबा भन्नुहुन्छ, निरन्तर योगमा रह्यो भने अवस्था स्थायी हुन्छ। कसैमा ममत्व भयो भने योग टुट्छ। यसकारण नष्टो मोह बन। बुद्धिलाई पवित्र बनाऊ। पवित्र बुद्धिमा नै ज्ञानको धारणा पनि हुन्छ। त्यसैले बुद्धिरूपी वर्तन स्वच्छ राख्नु छ र बाबासँग योग जुटाइ राख्नु छ। बाबा आज हामीलाई प्रश्नोत्तरमा भन्नुहुन्छ कि आफ्नो अवस्थालाई स्थायी अर्थात् एक रस बनाउनको लागि, अचल अवस्था बनाउनको लागि के युक्ति अपनाउनु छ, के साधना हामीले गर्नु छ? बाबा भन्नुहुन्छ कि निरन्तर योगमा यदि रहिरहन्छौँ भने नै अवस्था एक रस रहन पुग्छ। कसैसँग यदि ममत्व छ, कसैसँग मन बुद्धिको तार जुटेको छ भने बाबासँग योग हाम्रो टुट्न जान्छ। त्यसैले बाबा हामीलाई भन्नुहुन्छ, बच्चे नष्ट मोह बन्नु छ, बुद्धिलाई स्वच्छ पवित्र बनाउनु छ, किनकि पवित्र बुद्धिमा नै ज्ञानको धारणा हुन्छ। त्यसैले बुद्धिरूपी वर्तनलाई स्वच्छ राख्नु छ र बाबाको याद सदैव कायम राख्नु छ। गीत छ, यही बहार है। ओम शान्ति। निराकार शिव भगवानुवाच, आकारी एवं साकारीलाई भगवान भन्न सकिँदैन। अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ हामी सङ्गममा छौँ। बाबाले सम्झाउनु भएको छ, यस समयमा तिमीलाई दैवी सम्प्रदायको भन्न सकिँदैन। यस समयमा तिमी ब्राह्मण सम्प्रदायका हौ। दैवी सम्प्रदायको त बनिसकेको छैनौ। बाबा भन्नुहुन्छ कि बच्चाहरू ब्राह्मण सम्प्रदायका हौ। ब्राह्मण पनि यस समयमा त दुई प्रकारका हुन्छन्। अहिले यो सच्चा ब्राह्मणको कुल हो। ती ब्राह्मणहरूले सच्चा ब्राह्मण मुखवंशावली ब्राह्मण नै हुन् भन्ने जानेका हुँदैनन्। त्यसैले तिनीहरूलाई पनि परिचय दिनुपर्छ। यदि कोही आए भने उनीहरूसँग सोध्नुपर्छ। आफूलाई ब्राह्मण भन्नेहरू पनि धेरै छन्। ती ब्राह्मणहरू पनि धेरै थरीका हुन्छन्। यहाँ तिमीहरू नै एक ब्रह्माका ब्रह्मामुख वंशावली सच्चा ब्राह्मण हौ। ब्रह्माका बच्चा तिमी ब्राह्मण ब्राह्मणीहरू हौ। तिमीहरू विकारमा जान सक्दैनौ। साना ठुला सबै ब्राह्मण नै ठहरिन्छन्। त्यसैले अरू जिस्मानी ब्राह्मणहरू हुन्, तिमी सच्चा रुहानी ब्राह्मण हौ। ब्रह्माका मुखवंशावली, तिमीलाई थाहा छ हामी सच्चा ब्राह्मण ब्रह्माका सन्तान हौ। ब्रह्माको मुखवंशावली सन्तान हामी ब्राह्मण बच्चाहरू। बाबा भन्नुहुन्छ, परमपिता परमात्माले आफ्ना नाति नातिनाहरूलाई आफ्ना पुत्रका माध्यमद्वारा पढाउनुहुन्छ। प्रजापिता ब्रह्मा उहाँका पुत्र हुन्। हुन त शास्त्रमा दक्ष प्रजापतिको पनि
नाम आउँछ, तर दक्ष त कोही पनि भएको छैन। यिनलाई नै दक्ष प्रजापतिको नाम दिएको छ। शास्त्रमा अश्वलाई हवन गर्थे भन्ने प्रसङ्ग देखाइएको छ। अहिले त्यो अश्व त तिमी भएका छौ। उनीहरूले त बसेर त्यसैको कथा लेखिदिएका छन्, यथार्थ अर्थलाई नै जानेका छैनन्। केही न केही शब्द वा भाव आएको छ, नाटक बनाए जस्तै। झाँसीकी रानीको नाम त छ, तर तिनी वास्तविक कलाकार त होइनन्, बसेर नक्कली कलाकार बनाउँछन्। आफ्ना मानिसहरूलाई सेनाका सिपाही बनाउँछन्। केही न केही त हुन्छ जसको नाटक बनाउँछन्। जो यहाँ थिए र गएका छन् त्यसैको फेरि कलाकारहरू बनाएर पाठ खेलाउँछन्। इतिहास अनुसारको त्यही अनुसारको कलाकारहरू बनाएर बाबा भन्नुहुन्छ नाटक बनाउँछन् र पाठ खेलाउने गर्छन्। तिमीले त यो पाठ सिकिसकेका छौ। स्वाभाविक रूपमा आत्मामा जुन पाठ निश्चित भएको छ त्यो दृश्य चलिरहेको छ। तिमीले आफ्नो पाठलाई बुझेका छौ। तिमीहरू नै ब्रह्मामुख वंशावली ब्राह्मण ब्राह्मणीहरू हौ। यस्तो होइन, रचना भएकै होइन, नयाँ बनाइएको हो। यो पनि बुझ्नुपर्ने कुरा हो। मानिसहरूले त महाप्रलय भयो, त्यसपछि सागरमा पिपलका पातमा तैरिएर बच्चा आए भन्ने सम्झन्छन्। सानो बालकृष्ण पिपलको पत्तामाथि औँला चुस्दै चुस्दै तैरिँदै आए भन्ने प्रसङ्ग निकालिएको छ शास्त्रमा। त बाबा भन्नुहुन्छ यस्तो त हुन सक्दैन, तर हो बाबाले नयाँ सृष्टिको रचना गर्नुहुँदा सबैभन्दा पहिला बच्चाहरू गर्भमहलमा आउँछन्। त्यो त क्षीर सागरमा भए जस्तै हो। यहाँ त गर्भजेल हुन्छ, विषय सागर। धेरै सजाय खान्छन्। यो कुरा बाबाले बसेर सम्झाउनुहुन्छ। यसको नामै सहज राजयोग हो। तिमी हौ नै देवी देवता धर्मावलम्बी। तिमीले पुरुषार्थ गरेर राजाहरूको पनि राजा बन्नु छ। लक्ष्मी नारायण पनि त्यही हुन्छन्। बाबा भन्नुहुन्छ लक्ष्मी नारायण पनि त्यही नयाँ दुनियाँमा नै हुन्छन्। अहिले तिमीहरूका 84 जन्म पुरा भए। बाबाले सम्झाउनुहुन्छ कल्प पहिला पनि तिमी नै थियौ। कोही नयाँ आए भने बाबाले उनीहरूलाई सोध्नुहुन्छ पहिला कहिले मिलेका थियौ? भन्छन् हो बाबा 5000 वर्ष पहिला मिलेका थियौँ। कल्प कल्प कल्पको सङ्गम युगमा मिलिरहेका छौँ, मिलिरहनेछौँ। यसको अन्त्य हुँदैन। यो बनी बनाऊ ड्रामा हो। बाबा भन्नुहुन्छ मैले नै पतितलाई पावन बनाउन आउनुपर्छ। बीचमा आउने त मेरो काम नै छैन। बाबा भन्नुहुन्छ बीचमा त बाबा आउनुहुन्न। अन्त्य समयमा जब अतिभन्दा अति आत्मा अपवित्र पतित बन्छन् तब नै पावन बनाउन बाबा आउनुहुन्छ। मेरो नामै पतित पावन हो। फेरि आएर विश्वलाई पावन बनाउनुहोस् भन्छन्। सृष्टिको आरम्भमा भारतवर्षमा देवी देवताहरूको राज्य थियो। धेरै पहिलाको कुरा हो। लङ अगो भन्छन् नि, तर कहिले यो बुझेका हुँदैनन्। सबैभन्दा प्राचीन मनुष्य देवी देवताहरू हुन्। स्वर्गमा राजमहल आदि देखाउँछन् नि। सबैभन्दा प्राचीन देवी देवताहरू थिए। उनीहरूका सुन, हिरा, जवाहरतका महल थिए। यो 5000 वर्ष पहिलाको कुरा हो। यो भन्दा पुरानो चिज कुनै पनि हुँदैन। सबैभन्दा पुराना लक्ष्मी नारायण पनि होइनन्। सबैभन्दा पुराना राधा कृष्ण हुन्। सबैभन्दा पुरानो र सबैभन्दा पहिला त राधा कृष्ण सानो राजकुमार राजकुमारीको जन्म हुन्छ। त्यसपछि उनीहरू नै लक्ष्मी नारायण बन्छन्। बाबा भन्नुहुन्छ
लक्ष्मी नारायण भन्दा पनि पहिलाका त राधा कृष्ण हुन्। कृष्ण स्वर्गका पहिला बच्चा हुन्। आत्मा पनि पवित्र, शरीर पनि पहिला नम्बरको पवित्र। आत्मा पनि पवित्र हुन्छ भने पहिलो नम्बर पवित्र शरीर पनि हुन्छ। बाबा भन्नुहुन्छ मनुष्य राजकुमार राजकुमारी हुन् नि। बाबा भन्नुहुन्छ म एक यात्री हुँ। कहाँको यात्री? परमधाम वा निर्वाण धामको यात्री। यात्री त आत्मा नै हो। म आत्मा सदा पवित्र छु। फेरि तिमी मेरा प्रियतमाहरू हौ। तिमी काला भएका छौ। बाबा हुनुहुन्छ सदा पवित्र भने हामी बाबाको बच्चाहरू, बाबाको प्रियतमा सजनीहरू भने अहिले काला भएका छौँ। अहिले मैले तिमी आत्मालाई गोरो बनाउँछु र तिम्रो मैला निकालिदिन्छु। एक यात्रीले नै तिमीलाई कति सुन्दर बनाउनुहुन्छ। कति परमप्रिय यात्री हुनुहुन्छ। स्वर्गमा त स्वाभाविक शोभा हुनुहुन्छ। देवताहरू कति सुन्दर हुन्छन्। अहिले तिमी ब्राह्मणहरूको यो पुरानो शरीर हो। 84औं पुरानो शरीर हाम्रो रहेको छ। बाबा भन्नुहुन्छ तिमी सुन्दरबाट काला बन्छौ। म यात्रीले तिमीलाई गोरो बनाउँछु। म यो पुरानो कालो प्रियतमामा प्रवेश गर्छु। ब्रह्मा बाबा पनि शिव बाबाको प्रियतमा हुनुभयो भने बाबा भन्नुहुन्छ बाबा पुरानो कालो प्रियतमामा प्रवेश गर्नुहुन्छ। यिनमा आएर यिनलाई तथा तिमी सबैलाई गोरो बनाउँछु। एक यात्री आएर कति धेरैलाई गोरा बनाउनुहुन्छ। यात्रीको अर्थ पनि तिमी बच्चाहरूले जानेका छौ। श्रीमतमा चलिरह्यो भने तिमी सुन्दर बन्छौ। यात्री बनाउन आउनुभएको छ सबैलाई सुन्दर, तर सुन्दर तब बन्छौँ जब हामी उहाँको श्रीमतमा चल्छौँ। तिमी आत्माहरूमा मैला परेको हुनाले काला भएका छौ। बाबा भन्नुहुन्छ अब यो मैला कसरी निस्कन्छ? मसँग योग लगाउनाले। त्यो योग अग्निले मैला भस्म हुन्छ। यथार्थ कुरा तिमीले बुझ्छौ। बाबाले त तिमीलाई धेरै सम्झाउनुहुन्छ तर तिमीले बिर्सन्छौ किनभने तिम्रो योग राम्रो छैन। बाबासँग अटुट योग छैन भने घरिघरि बिर्सिने गर्छौँ। बाबा भन्नुहुन्छ नष्ट मोह बनेका छैनौँ। बाबा त सदा पवित्र अथवा पवित्रताको सागर हुनुहुन्छ। तिमीलाई थाहा छ हामी आत्माहरू कलियुगी वा तमो प्रधान बनेका छौँ र अहिले गहना पनि नक्कली नै पाइन्छ। त्यसैले सबैभन्दा पहिला आत्माको मैलालाई निकाल्नुपर्छ। आत्मा हामी सुन समान हो भने गहना अर्थात् यो शरीर त बाबा भन्नुहुन्छ जस्तो आत्मा अहिले तमो प्रधान कालो बनेको छ, कलियुगी बनेको छ भने त्यस्तै गहना पनि अर्थात् शरीर पनि नक्कली कमजोर मिल्छ। बाबा भन्नुहुन्छ बाबालाई याद गर, यसैलाई योग अग्नि भनिन्छ। शिव बाबा भन्नुहुन्छ म त सदा पवित्र छु। म नहुने हो भने तिमीलाई कसले पवित्र बनाउने? आफूलाई पक्का आत्मा निश्चय गर। त यसको लागि बाबा भन्नुहुन्छ सबैभन्दा पहिला त आफूलाई पक्का आत्मा निश्चय गर्नु छ कि म निराकार आत्मा बिन्दु स्वरूप हुँ, यो शरीरदेखि अलग। 84 जन्ममा हामी आत्मामा मैला परेको छ। अहिले हामीले बाबासँग योग लगाउनाले पवित्र हुनेछौँ। कुनै पनि विकार रहने छैन। आत्मा भएको विकार फेरि बिस्तारै बिस्तारै हराउँदै जानेछ, मेटिँदै जानेछ। यदि कुनै विकार बाँकी रह्यो भने सजाय भोग्नुपर्छ। त्यसो हो भने हामीले किन निरन्तर पुरुषार्थ नगर्ने? मेहनतबाट अवस्था यस्तो बनोस् जसबाट मायाको तुफानले कहिल्यै पनि हल्लाउन नसकोस्। अचल घर मन आत्मा जो यसको भित्र छ त्यो आत्मा बाबाको यादमा परिपक्व बन्ने हो भने त्यसपछि त कर्मातीत अवस्थामा आउँछौ। कुनै पनि विकर्म हुँदैन। आत्मा पवित्र हुन्छ।
यसमा त मेहनत पर्छ। त यस्तो आत्मालाई अचल अडोल स्थितिमा राखेर जब बाबासँग अटुट याद हाम्रो छ भने नै कर्मातीत अवस्थामा हामी पुग्न सक्छौँ। बाबा भन्नुहुन्छ परमपिता परमात्माको पनि पाठ हुन्छ, हामीले उहाँलाई याद गर्छौँ, उहाँले कसरी आएर पढाउनुहुन्छ यो त व्यवहारमा देखिन्छ। भगवानले 5000 वर्ष पहिला पढाउनु भएको थियो। अवश्य पनि प्राचीन भारतवर्षको राजयोग सिकाइरहनु भएको थियो। अहिले जसरी नै बाबाले 5000 वर्ष अगाडि पनि हामीलाई यसरी नै सिकाइरहनु भएको थियो। बच्चाहरूलाई थाहा भएको छ यो त्यही प्राचीन राजयोग हो। बाबा भन्नुहुन्छ मलाई याद गर, तर यसैमा मेहनत पर्छ। सबै कुरा यादको नै हो। बाबा आदेश दिनुहुन्छ मलाई याद गर। त्यसैले बाबा घरिघरि हामी बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, बच्चे मलाई याद गर, मसँगको अटुट योग तिमीले कायम राख। बाबा भन्नुहुन्छ तर मायाले आदेशमा चल्न दिँदैन, विघ्न पारिदिन्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने म जस्तै तिमी पनि पवित्र बन्छौ र पछि गएर ज्ञानका सागर, आनन्दका सागर बन्छौ। बाबा जस्तै हामी बन्नको लागि बाबासँग याद हाम्रो त्यस्तै हुन पर्यो। बाबा भन्नुहुन्छ तब हामी बाबा समान पवित्र बन्छौँ। साथसाथै त्यसपछि बाबा भन्नुहुन्छ ज्ञानको सागर, आनन्दको सागर पनि बन्न सक्छौँ। तिमीले आनन्द प्रदान गरिरहेका छौ। तिमीलाई यहाँ 3 पाइला पृथ्वी मिल्दैन, तर पनि बाबाले तिमीलाई सारा विश्वको बादशाही दिनुहुन्छ। त्यसैले सबैले बाबालाई याद गर्छन्। त्यसैले भक्तिमा पनि अहिलेसम्म भगवानलाई यति प्यारले, यति मेहनतको साथ भक्तिमा याद गर्ने गर्छन्। परिचय सच्चा नपाए तापनि कति मेहनत गर्छन् भक्तिमा। बाबा भन्नुहुन्छ वाणीभन्दा पर जानको लागि मानिसहरूले वानप्रस्थ लिन्छन्, अर्थात् मुक्तिधाममा जान चाहन्छन्। मुक्ति, जीवन मुक्ति त बाबा सिवाय अरू कसैले पनि दिन सक्दैन। बाबाबाट सबैभन्दा पहिला तिमी शूद्रबाट ब्राह्मण बन्छौ। कुनै तकलिफको कुरा छैन। उड्दा, बस्दा, हिँड्दा, डुल्दा आफ्नो पुरुषार्थ गरिराख। बाबा भन्नुहुन्छ कुनै मेहनतको कुरा त छैन खासमा। हरेक कार्य गरिरहनु छ। हरेक कर्ममा एक बाबाको याद हामीले साथसाथै गर्नु छ। आफ्नो पुरुषार्थ गरिराख्नु छ। तिमीलाई थाहा छ याद गरिरह्यो भने गोरो बन्दै जान्छौ। तिम्रो आत्मा पवित्र हुन्छ। पावन बाबा आएर पावन बन्ने युक्तिहरू बताउनुहुन्छ। यसरी बाबा दिनानुदिन आएर हामी बच्चाहरूलाई पवित्र बन्ने युक्ति बताउनुहुन्छ। परमप्रिय बाबालाई याद गरिरहनु छ। मानिस बिमारी पर्यो भने उसलाई भनिन्छ फलानालाई याद गर, तर त्यस्तो याद कहाँ ठहर्छ र? यसमा धेरै अभ्यास गर्नुपर्छ अनि मात्र अन्तमति सुगति हुन्छ। बिमारी नहुँदा पनि याद गर्ने त्यो अभ्यास पक्का छ भने बिमारी हुँदा पनि स्वतः याद आउँछ। यदि अभ्यास छैन भने त त्यो अवश्य पनि याद ठहर्दैन। त्यसैले बाबा भन्नुहुन्छ अन्तमति सुगति यसरी भनिन्छ। तिमी त बाबाको यादमा रहनुपर्छ। कर्मातीत बन्नु नै छ। योगबाट विकर्मलाई भस्म गरियो भने त्यो सजाय खानु पर्दैन। यदि हामीले बेलैमा योग अभ्यासद्वारा आफ्नो विकर्मलाई भस्म गरेको छौँ भने सजाय खानु पर्दैन। योगमा नरहने हो भने सजाय खाएर मुक्तिधाममा गइन्छ। यसमा पनि नम्बरवार हुन्छ। गोरा यात्री त एक बाबा हुनुहुन्छ। यात्री त सबै आत्माहरू हुँ। बाबा भन्नुहुन्छ एक बाबा मात्र यात्री नभएर हामी बच्चाहरू पनि परमधाम निवासी यो धरामा यात्रीको रूपमा आएको छौँ। पाठ बजाइरहेको छौँ। बाबा भन्नुहुन्छ कति टाढाबाट पाठ खेल्न आउँछन्, जसरी अरू नाटकका पात्रहरू घरबाट पाठ खेल्न आउँछन्। यो रावणको देश पराई देश हो।
रावणले पतित बनाएको छ। मैले पतितलाई पावन बनाएर साथै लिएर जान्छु। कुनै गुरुका अथाह शिष्यहरू हुन्छन्, तर ती गुरुले त साथमा लैजान सक्दैनन्, न त आफू नै जान सक्छन्। परमधाम जाने गेट त अहिले बन्द छ, खुलेको छैन भने बाबा भन्छ कोही पनि मुक्तिमा त अहिले गएका छैनन्, जाने त अन्त्यमा नै हो। जबसम्म बाबा यस धरामा आएर सबै बच्चाहरूलाई लिएर जानुहुन्न तबसम्म त कोही पनि जान सक्दैनन् भने बाबा भन्नुहुन्छ अनेक गुरुहरू छन् भने उनको पनि अथाह शिष्यहरू हुन्छन्, तर ती गुरुले त साथमा लिएर जान सक्दैनन्, न स्वयं न जान सक्छन्। जाने मार्ग नै जानेका हुँदैनन्। कोही पनि ज्योति ज्योतिमा लीन हुँदैन। आत्मा अविनाशी छ, टुक्रा टुक्रा हुँदैन। आत्मा एक्लै अविनाशी रहेको छ। न कुनै लीन हुने कुरा छ, न कुनै टुक्रा टुक्रा हुने कुरा छ। शरीर मर्छ, जल्छ, आत्मघात पनि गर्छन्। एक आपसमा केही भयो, इच्छा पूरा भएन भने दुवै मिलेर डुबेर मर्छन्। त्यस्तालाई जीवघाती महापापी भनिन्छ। वास्तवमा आत्मघात होइन, शरीरको विनाश हुन्छ। आत्मघात नभनेर बाबा त्यसैले भन्नुहुन्छ जीवघात चाहिँ हुन्छ, किनकि शरीरको विनाश हुन्छ। जसले जति बाबाको याद गर्छन् त्यति धारणा पनि हुँदै जान्छ। जो जतिसुकै राम्रो मुरली चलाउनेवाला भए पनि माया यस्तो छ जसले एकै थप्पडबाट समाप्त गरिदिन्छ। मायाको बक्सिङ चलिरहन्छ, यो युद्धस्थल हो। बाबा भन्नुहुन्छ मुरली अर्थात् ज्ञानको विषय अलग हो, त्यसमा जतिसुकै हामी तीक्ष्ण भए तापनि योग यदि कमजोर छ भने मायाले अवश्य हार खिलाउँछ। त्यसैले बाबा भन्नुहुन्छ मायाको बक्सिङ चलिरहन्छ, यो युद्धस्थल हो, युद्धको मैदान हो। शास्त्रमा त के देखाइदिएका छन्, रात दिनको फरक छ। यस समयमा ज्ञान प्रायलोप भएको छ भनिन्छ। देवी देवता धर्म प्रायलोप भएको छ, बाँकी जड चित्र रहेका छन्। तिमी शिवका मन्दिरमा गयो भने तुरुन्तै यो शिव बाबाको मन्दिर हो भन्छौ। ब्रह्माका मन्दिरमा गयो भने यो दादाको मन्दिर हो भन्छौ। यो जगदम्बा मम्माको मन्दिर हो। तल राजयोगको तपस्या गरिरहेका छन् र माथि वैकुण्ठको यादगार छ, नत्र कहाँ लगेर देखाउने। कसैको मृत्यु भयो भने यो त वैकुण्ठ गयो भनिन्छ। त्यसैले उनीहरूले वैकुण्ठलाई माथि बनाइदिएका छन्। यादगार ड्रामा अनुसार पुरा हुन्छ। बाबा हुन्छ यादगार ड्रामा अनुसार पुरा हुन्छ। बाबा मम्मा कामधेनु बसेका छन्, उनीहरूले फेरि गाई भन्ने बुझेका छन्। गाईलाई फकीरहरूले लिएर हिँडे भने यसलाई कामधेनु एवं कपिलदेव भन्छन्। कपिलदेवका साथमा कामधेनु रहन्थिन्। कथाहरू त धेरै छन्। यसरी दन्त कथाहरू अनेक बनाइएको छ भक्ति मार्गमा। शिव बाबा भन्नुहुन्छ म यात्री हुँ। यो ब्रह्मा दादाले यस्तो भन्दैनन्। शिव बाबा भन्नुहुन्छ म यात्री सदा पवित्र छु। यो अपवित्र विकारी दुनिया हो, त्यो निर्विकारी दुनिया हो। यो बनी बनाऊ ड्रामा हो। बाबाले सम्मुख बसेर सम्झाउनुहुन्छ। दुनियाँमा कसैले पनि जान्दैनन्। हामी आत्माहरू त निराकारी दुनियाँका निवासी हौँ। यहाँ आउँछौँ पाठ खेल्न। यो कर्म क्षेत्र हो। यस धरा भनेको कर्म क्षेत्र हो, जहाँ हामी हरेक आत्मा पाठ खेल्न आफ्नो घर परमधामबाट आउँछौँ। परमधामलाई कर्म क्षेत्र भनिँदैन। यसलाई नाटक भनिन्छ। भारतवर्ष नै हिरा तुल्य र कौडी तुल्य बन्छ। भारतवर्षमा नै वर्ण हुन्छन्। ब्राह्मण वर्ण, देवता वर्ण, क्षत्रिय वर्ण, वैश्य वर्ण, शूद्र वर्ण।
यसमा 84 जन्म पुरा हुन्छन्। यसैमा नि फेरि बाबा भन्नुहुन्छ 84 जन्म पुरा हुन्छन्। सबै धर्मवालाहरूको 84 जन्म हुँदैनन्। कति धेरै कुरा मिठा प्यारा सिक्किलदे बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसरी कति पोइन्टहरू, ज्ञानको मैन कुराहरू बाबाले दिनानुदिन आएर हामी बच्चाहरूलाई सम्झाउनुहुन्छ। तिमीलाई थाहा छ कल्पदेखि पढ्दै आएका हौँ, पुरुषार्थ अनुसार नै ट्रान्सफर हुन्छ, जसरी विद्यालयमा स्थानान्तरण हुन्छ। तिमीले पनि गएर नम्बरवार राजाई गर्छौ। बाबा भन्नुहुन्छ जस्तो हामी पुरुषार्थ गरिरहेको छौँ त्यही अनुसारको हामीलाई त्यहाँ पद मिल्छ, राजाई प्राप्त हुन्छ। बाबाको बनेर बाबालाई मात्र याद गर, बाबालाई घरिघरि याद गर, नत्र विकर्म विनाश कसरी हुन्छ। घरिघरि आफूले आफैसँग कुरा गर्नु छ, हामी आत्माहरू त अविनाशी हौँ। बाबाले आदेश दिनुभएको छ, मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, याद गरेनौ भने विकर्म विनाश हुँदैन, उच्च पद पनि मिल्दैन। अच्छा, मीठे मीठे सिक्किलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चालाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, धारणा 1 मा योग अग्निद्वारा विकर्मको मैला भस्म गरेर गोरो बन्नु छ, पवित्र बनेर सबैलाई पवित्रताको सुख दिनु छ। बाबा धारणा 1 मा हामीलाई भन्नुभयो कि योग अग्निद्वारा आफ्नो विकर्मको मैलोलाई भस्म गरेर गोरो अर्थात् पवित्र बन्नु छ, स्वयं पवित्र बनेर सबैलाई पवित्रताको सुख प्रदान गर्नु छ। धारणा 2 मा स्वयंलाई यस्तो अचल घर बनाउनु छ जसबाट कुनै पनि विकर्म नहोस्, यादको मेहनतबाट आफ्नो परिपक्व अवस्था बनाउनु छ। योग बलद्वारा नै हामीले आफ्नो अवस्थालाई एकदम पक्का बनाउन सक्छौँ। बाबाले भन्नुभयो ज्ञान त भए तापनि यदि योगमा हामी कमजोर छौँ भने हामी परिपक्व बन्न सक्दैनौँ। त्यसैले एकदम पक्का बन्नको लागि, हरेक कुरामा परिपक्व बन्नको लागि स्वयंलाई अचल घर बनाउनु छ जसबाट कुनै पनि विकर्म पटक पटक नहोस्। वरदान बाबा आज हामीलाई दिनुहुन्छ, स्वयंलाई अवतरित भएका अवतार सम्झेर सदा श्रेष्ठ स्थितिमा रहने सूक्ष्म वतन अर्श निवासी फरिस्ता भव। स्वयंलाई अवतरित भएको अवतार सम्झेर सदा श्रेष्ठ स्थितिमा रहने सूक्ष्म वतन अर्श निवासी फरिस्ता भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, जसरी बाबा अवतरित हुनुभएको छ त्यसै गरी तिमी श्रेष्ठ आत्माहरू पनि माथिबाट तल सन्देश अर्थात् मेसेज दिनको लागि अवतरित भएका हौ। सूक्ष्म वतन वा मूल वतनमा रहनेवाला हौ। देहभान रूपी माटो अथवा पृथ्वीमा तिम्रो बुद्धि रूपी पाउ रहन सक्दैन। त्यसैले फरिस्ताहरूको पाउ सदा जमिन फर्सबाट माथि देखाउँछन्। त्यसैले तिमी सबै उच्च स्थितिमा स्थित रहने सूक्ष्म वतन निवासीहरू अवतरित भएका अवतार हौ। यसै स्मृतिद्वारा उड्ती कलामा उडिराख। बाबा भन्नुहुन्छ, जसरी बाबा यस धरामा अवतरित हुनुहुन्छ विश्व कल्याण सेवार्थ परमधाम निवासी बाबा हुनुहुन्छ, त्यस्तै बच्चाहरू पनि सूक्ष्म वतन निवासी परमधाम निवासी हो र यस धरामा बाबा सँगसँगै अवतरित भएका आत्माहरू हो। बाबाको सन्देश दिनको लागि नै बाबा भन्नुहुन्छ कि देहभान रूपी माटो अथवा पृथ्वीमा बुद्धि रूपी पाउ यसरी रहन सक्दैन बच्चाहरू जो फरिस्ता बनेका छन्। बाबा हुनुहुन्छ, त्यसैले फरिस्ताहरूको पाउ सदैव जमिनभन्दा फर्सभन्दा माथि देखाउने गर्छन्। त्यसैले आफूलाई सदैव स्मृतिमा यो राख्नु छ कि म सूक्ष्मवतन निवासी अवतरित भएको अवतार हुँ र यसै स्मृतिद्वारा नै हामी आफ्नो
उड्ती कलामा सदैव उडिरहनु छ। स्लोगनमा बाबा भन्नुहुन्छ, स्वपरिवर्तनको तीव्र पुरुषार्थी बच्चाहरूलाई नै बाबाको आशीर्वादको बधाई मिल्छ। स्वपरिवर्तनको तीव्र पुरुषार्थी बच्चाहरूलाई नै बाबाको आशीर्वादको बधाई मिल्छ। यसरी स्वपरिवर्तन हामीले बिस्तारै बिस्तारै आफूमा ल्याइरहन्छौँ भने बाबाबाट आशीर्वादको बधाई हामीलाई सदैव मिलि नै रहन्छ। ओम शान्ति।